नमस्कार हरेक बुधबार चाहिँ हामी आज पनि तपाईँहरूमा एजुकेसन एन्ड स्किलको सयौँ भाग लिएर उपस्थित भइसकेका छौँ आज एकदमै भाग्यमानी दिन एकदमै चमत्कार दिन हेर्नुहोस् आज हामीले सुरुवात एजुकेसन एन्ड स्किल सुरु गरेको सयौँ दिन सयौँ हप्ता भएको छ र हामीले यो एजुकेसन एन्ड स्किल्स शिक्षा र सिप कार्यक्रम सुरु गर्नुको पछाडि डब्लुएस रिसर्चको एउटा मात्रै उद्देश्य थियो कि मानिसहरूले शिक्षालाई मात्रै होइन सिपलाई पनि उत्तिकै महत्त्व दिउन् भनेर किनभने हामी विश्वमा जहाँ कहीँ पनि छौँ सबै ठाउँमा हामीले एउटा उदाहरण देखाएको छौँ भने के देखाएछौँ भने मान्छेसँग शिक्षा पर्छ डिग्री होल्डर त छन् तर सिप नभएकोले गर्दा ती मानिसहरू आज आफ्नो शिक्षाको स्तरभन्दा पनि तल घटेर तल भएर काम गर्नु परिरहेछ एउटा सानो उदाहरण दिन्छु हाम्रो नेपालबाट दैनिक हजारौँ मानिसहरू विदेशी न बाध्य भएको छ कारण एउटा मात्रै शिक्षा त छ त्यसको रोजगारी छैन रोजगारी नहुनुको कारण के त भने आखिरमा त्यही शिक्षा भएको मानिसले त रोजगार पाइरहेछन् कारण एउटा मात्रै छ त्यही बराबरको शिक्षा भएको मानिससँग थोरै बढी सिप छ कस्तो सिप त शिक्षा र सिपमा के फरक छ मानेले शिक्षा तपाईँको डिग्री हो भने सिप तपाईँको बोल्ने कला हो सिप तपाईँको सेल्फ एजुकेसनको स्तर हो तपाईँले शिक्षा सँगसँगै कति ज्ञानका कुराहरू सिक्नुहुन्छ कति त्यो शिक्षालाई प्रयोग गर्ने तरिकाहरू सिक्नुहुन्छ त्यसले तपाईँको भविष्य निर्धारण गर्छ आज मेरा सा, मेरो साथीहरू नेपालबाट विदेशेका कयौँ वर्ष भइसके र यस्ता साथीहरू पनि विदेश छन् जो आफै एउटा बायो मेडिकल इन्जिनियर छन् तर विदेशमा गएर उनी सेल्सम्यानको काम गर्नु परिरहेछ उसको शिक्षाको स्तरभन्दा तल घटेन कारण एउटा हुनसक्छ रोजगारी त्यही सम्बन्धी नहोला तर यदि ऊ त्यहाँको मानिसहरूसँग सिपमा बराबरीमा थियो भने उसले आफ्नै स्तरको काम पाउँथ्यो होला कस्तो स्तर भन्नुहुन्छ भने इङ्लिस स्पिकिङ पब्लिक स्पिकिङ लिडरसिप यी कुराहरूको डेभलपमेन्ट पनि हामीमा धेरै नै जरुरी छ हामी धेरै घमण्ड नगरी हुन्छ अहिलेको समयमा म के देख्छु भने मास्टर्स त टेम्पो चलाउने चालक पनि रहेछ धेरै टाढा पुग्नै पर्दैन म डक्टर अमित शाह यस कार्यक्रमको सञ्चालन चितवनमा बस्छु तर हामी चितवनको बाटोमा गएर यदि टेम्पो चालकहरूसँग चा। सोध्यो भने उनीहरू इङ्लिस स्पिकिङ पनि को जान्दछन् कोही ब्याचलर डिग्री छन् कोही मास्टर्स डिग्री छन् फेरि मैले पढ़े लिखा का मानस टेम्पो चला हुँदैन पनि भन्न भाई खोजेन टू टैक्स चला टेम्पो चलाप हो तर आफ्नो पढ़ाई को स्तर संगसंग यदि ती व्यक्ति स्पीकिंग एंड लीडरशिप को भए डेवलपरप्रशिप को सीफ डेभलपलिश स्पीकिंग को सिप डेवलप आज मलाई जहां समझ ती व्यक्ति स्तरभन्दा पनि आफ्नो शिक्षाको स्तरभन्दा पनि माथि उठेर काम गर्न सक् म तपाईँको धेरैजनाले चिन्ने एउटा प्रख्यात नाम लिन्छु एलोन मक्स के लाग्छ तपाईँलाई एलोन मक्सले कति कक्षा पढेका छन् कसैले भन्नुहुन्छ पिएचडी कसैले मास्टर्स कसैले डबल पिएचडी तर उहाँको एकाडेमिकको कुरै नगर्नु उहाँ सेल्फ एजुकेटेड भएर रकेट इन्जिनियरिङ गरिसक्नु सेल्फ जुकेसनबाट र उहाँले डिग्रीसँग कुनै मतलब छैन उहाँले सेल्फ एजुकेट भएको रकेट इन्जिनियरिङलाई अब आउँदो फ्युचरमा मङ्गल ग्रहमा मानव बस्ती कसरी बसाउन सक्छ भन्ने बाटोमा हुनुहुन्छ उहाँले रकेटहरू उत्पादन गर्ने कम्पनी समेत खोलिसक्नु भएको छ साथसाथै इलेक्ट्रोनिक भेकल्सको दुनियाँमा यस्तो भेकल्सहरू निकाल्न सक्नुभएको छ जसले डिजल र पेट्रोलको तुलनामा कम राम्रो कामहरू गरिरहेको छ भने हामीमा सिप पनि उत्तिकै डेभलप हुनुपर्छ भन्ने अति नै जरुरी छ आउनुहोस् रिसर्च टिमका म्यानेजर लाइफ स्ट्याट लाइफ कोच जो आफै पनि ने एउटा नेचुरल न्युट्रिसिनिस्ट हुनुहुन्छ उहाँ ड्यारेस ट्याक्सेसबाट सिधै हामीसँग उपस्थित भइसक्नु भएको छ उहाँहरूकै कदम साथसाथ अगाडि बढाउँदै हामी पनि उहाँलाई पछ्याउँदै त्यस yes, सेल्फ एजुकेसनको दुनियाँमा पब्लिक स्पिकिङ र लिडरसिपमा केही थोर बहुत ज्ञान लिँदै आज तपाईँहरू माझ तपाईँहरूलाई शिक्षा किन जरुरी छ र त्यो सँगसँगै सिप किन आवश्यकता छ भन्ने कार्यक्रम चलाउँदै आज सयौँ एपिसोडमा पुगिसकेको छौँ उहाँबाटै आज केही कुरा सिकौँ कि शिक्षा सँगसँगै सिप कसरी जरुरी छ किन जरुरी छ र मानिसले पिएचडी गरे पनि यदि बोल्न सक्दैन पब्लिक स्पिकिङ छैन भने कसरी काम के के सिक्नुपर्छ स्वागत गर्न चाहन्छु हाम्रो सुशील चौधरी सरलाई धन्यवाद डाक्टर अमित र हामीलाई हेर्दै गर्नुभएका सम्पूर्ण विश्वका श्रोताहरूलाई दर्शकहरूलाई हामी धेरै धेरै आदर सम्मानका साथ स्वागत गर्न चाहन्छौँ अमितजीले भर्खरै भन्नुभएको कुरा अमितजी मलाई साह्रै घत लाग्यो कि आफूलाई बेच्ने कला तपाईँ के भन्नुभयो कति डिग्री आर्जन गर्नुभयो त्यो त एउटा पाटो हो नै तर त्यो पाएको डिग्रीलाई बेच्ने कला यदि तपाईँ सिक्नु भएन भने आफ्नो जुन स्तर छ जुन डिग्री छ त्यहाँभन्दा निकै तल झरेर काम गर्नुपर्ने हुन्छ त्यो पनि खुसी खुसी यदि तपाईँ काम गर्न सक्नुहुन्थ्यो भने त ठिकै छ बाध्यात्मक अवस्थामा इच्छा नलागेर कति गाह्रो गरी गरी तपाईँ त्यो काम गर्नुहुन्छ हामी देखिराखेका छौँ संसारभरि आज जोसँग बेच्ने क्षमता छ के के बेचिराखेका छ हामी छक्कै पर्छौँ हावालाई पनि बेच केमिकलका ती गोटीहरूलाई बेच जसले मान्छेको ज्यान बचाउँदैन उल्टो उसको अङ्ग बिगार्दिन्छ मारिदिन्छ तर बिकिराखेका छन् हेर्नुहोस् यस्तो तर्साउँछ यस्तो डराउँछन् मानिसहरूलाई कि डरमा आएर घर खेत बेच्छन् जम्मा गरेका पुँजी बेच्छन् आफ्नो निद आफ्नो छेन आफ्नो यसो आराम सबै बेच्छन् हेर्नुहोस् तर तपाईँसँग भएको जुन क्षमता छ तपाईँसँग भएको जुन सिप छ जुन तपाईँसँग आँट छ जुन हैसियत छ जुन तागत छ त्यसलाई बेच्ने तपाईँले प्रयत्न गर्न सक्नु भएको छ त कमसे कम, कम प्रयत्न त्यस्तो कन्फिडेन्स छ कि आँखामा आँखा जोदाएर तपाईँले भन्न सक्नुहोस् कि मसँग यो छ म यो बेच्न सक्छु मेरो यो स्ट्रेन्थ हो हामी त्यसै भएर हो अहिले हेर्नुहोस् भन्छौँ हाम्रो उर्वर जग्गाहरू सबै मरुभूमिमा परिणत हुँदैछ हामी दिनदिनै विदेशी छौँ किन विदेशी छौँ किनभने कन्फिडेन्स छैन कि यही जग्गामा हामी सुन उमार्न सक्छौँ यही भएको आफ्नै बारीमा आफ्नै वरिपरिको सानो टुक्रा जग्गामा हामी यति धेरै कुरा उब्जाउन सक्छौँ कि हामीलाई खान पिउन त छोड दिनुहोस् त्योभन्दा धेरै माथि यसो आराम गर्ने पैसा पनि जुटाउन सक्छ यो कुरा भन्दै गर्दा हामीले गफ मात्रै लगाएको होइन बेच्न सक्नेले कसरी बेचेको छ तपाईँहरू गएर आज गुगल गर्नुभयो भने हेर्न पाउनुहुन्छ कि एउटा एउटा आँपको पातको प्राइस कति छ नब्बे सेन्ट त्यो भनेको झन्डै झन्डै सय रुपियाँ एक सय पाँच रुपियाँ जतिकै पर्न आउँछ हाम्रो हिसाबले हेर्ने हो भने एक सय पाँच रुपियाँमा एक सय रुपियाँमा तपाईँको एउटा पात बित्छ भने त्यस्तो बारीमा आँपको पात लगाउने मान्छे कति हुन्छ तर हामी किन बेच्न सकिराखेका छैनौँ त्यो बेच्नु भनेको त्यसलाई लगेर बजारमा बेचेर पैसै लिनु होइन त्यसको जुन फाइदा छ त्यो फाइदा लिन सक्नु हो हेर्नुहोस् हामी यदि लिन सकेका छैनौँ भने कमजोरी कसको हाम्रै त हो नि जब एउटा पातको दाम एक सय रुपियाँ पर्छ अन्तर्राष्ट्रिय बजारमा अमेरिकामा बिक्छ तपाईँहरू हेर्नुहोस् किन बिक्छ किनभने त्यसको भ्यालु छ र त बिक्छ कसले किन्छ जसलाई फाइदा हुन्छ तिनैले किन्छन् भनेपछि त्यो फाइदा हामी लिन सकेका छौँ त उल्टो खिल्ली ओडाएर बसेका छौँ मलाई हाम्रा साथीहरूले भन्छन् यति गिज्याउँछन् सर यति गिज्याउँछन् यति नचाहिने कुरा गर्छन् वरिपरिका मान्छेहरू चिया खान बस्यो त्यहीँनिर अनौठो अनौठो कुरा गर्छन् यिनको त आँपको चिया हो यिनी त आँपका चिया खान्छ यसलाई किन दिने भनेर हहाहा गर्छन् रे उडाउँछन् मैले पनि ठिकै छन् केही छैनन् जसको जे अनुभव छ जसको जुन शिक्षा छ जुन नलेज छन् उसले बाँड्ने त्यही हो जसले टन्नै माछा मासु भात खाएका छन् उसले माछा मासुको गुणगान गर्छन् जसले फलफुल खाएका छन् उसले फलफुलको गुणगान गर्छन् हामीले कसैको क्रिटिसिजमलाई कसैको आलोचनालाई हृदयदेखि स्वागत गर्न सक्नु पर्छ जसले जति बुझेका छन् जसले जति जानेका छन् त्यसै अनुसार ऊ आफ्नो जीवन बाँचिराखेका छन् जसलाई थाहा छैन कि सास फेर्दा मात्रै हामीलाई धेरै लुगाको खाँचो पर्दैन सासले हामी हाम्रो वरिपरिको वातावरणलाई नियन्त्रण गर्न सक्छौ त्यो मान्छेले के गर्छ उसले वेदर अनुसार या त लुगा थप्छ या त लुगा घटाउँछ तर जसलाई सास फेर्न आउँछ उसले अहिले लगाइराखेकै लुगामा उसले सासलाई नियन्त्रण गरेर एउटा चमत्कारिक वातावरण क्रिएट गर्छ जहाँनिर कि लुगाको भन्दा सासको महत्त्व हुन्छ भनेर उसले बुझ्छ यो बुझाइ बुझाइको फेर हो हेर्नुहोस् हामीले के कुरा बुझिराखेका छौँ चा। के छैनौँ भन्ने कुरालाई खुल्ला रूपमा स्विकार्नुभन्दा हामी यदि क्रिटिसिजम गर्छौँ कसैलाई उडाउँछौँ कसैलाई केही गर्छौँ भने यसमा हाम्रो के, के लाग्छ ल भन्नुहोस् हाम्रा जति पनि बच्चाहरू छन् आज जा। स्कुल जाँदैछन् स्कुलमा जिनिस छन् हेर्नुहोस् किताब छन् किताबमा भएका राम्रा राम्रा कुराहरू छन् तर ती किताबका कुराहरूलाई कसरी आफ्नो दिमागमा उतार्ने र कसरी आफ्नो जीवनमा प्रयोग गर्ने त्यो कला छैन हेर्नुहोस् कारण त्यही हो कि बच्चाहरू स्कुलमा एउटै किताबबाट पढे पनि बोर्डिङ स्कुल छन् त्यसै कुरालाई सरकारी स्कुलमा पढाउँछन् सानोदेखि ठुलो बोर्डिङ स्कुलको किताबहरू करिब करिब उस्तै उस्तै छन् हेर्नुहोस् तर केही बच्चाहरू छन् जसले धेरै राम्रो गर्छन् त्यहीँनिर केही बच्चाहरू छन् जो कि पास पनि हुँदैन राम्रोसँग उसलाई फेलै हुनुपर्छ यो भएको के हो यो हुन्छ किन किनभने त्यो किताबमा भएका कुरालाई कसरी आफ्नो दिमागसम्म लाने र दिमागमा लगिसकेपछि कसरी यसलाई आफ्नो जीवनमा प्रयोग गर्ने त्यो स्किल भन्छौँ हामी त्यसलाई त्यो स्किल त्यो सिप यदि छैन भने मान्छेले के गर्छ यहाँनिर हेर्नुहोस् मास्टर्स गरेका पिएचडी गरेका कति बेरोजगारहरू छन् उसले धान त उमार्न सिक्यो तर उमारिसकेको धानलाई बजारमा लगेर बेच्न सकेन भन्ने जस्तै अवस्था हो तपाईँ हामीले समाचारमा कतिचोटि देख्छौँ टन्नै दुध उमार्यो अरे टन्नै दुध चाहिँ उत्पादन गौरे, गौरे, गरे को गरे गरे किसानहरूको बिकेन अनि के गर्यो सडकमा खन्या हडताल टमाटर उब उब्जायो उब्जायो उब्जाऊ ट्रकका ट्रक कति ट्रक कति ट्रक टमाटरै टमाटर टमाटरै टमाटर भरे बिकेन अरे टमाटर त ता बिकेन अनि सडकमा खन्याइदियो खाडल खनेर गाडिदियो कत्रो पुरुषार्थ गर्यो उसले बिचरालाई जति मेहनत ऊ टमाटर उब्जाउनको लागि लगायो त्यतिकै मेहनत त्यसमा त्यति धेरै लगाउनु पर्दैन अलिकति थोरै मेहनत उसले कि यो टमाटरलाई मैले कसरी बजारीकरण गर्ने त्यसमा यदि उसले लगाएर त्यो सिप यदि उसले सिकेको छ भने तपाईँलाई लाग्छ उसले उब्जाएको त्यो टनका टन टमाटर त्यसरी खाल्डो खनेर गाड्नुपर्छ हाम्रो देशमा हामी देख्छौँ धेरै मानिसहरू व्यापार गर्छन् बिजनेस गर्छन् आफ्ना जम्मा पुँजी कमाइका धेरै नै महत्त्वपूर्ण भाग त्यसमा लगानी गर्छन् तर बिजनेस लास्टमा गएर फेल हुन्छ अनि फेल भएपछि टाउकोमा पुरपुरामा हात लगाएर रुने बाहेक कुनै पनि उपाय उनीहरूसँग हुँदैन तर त्यही मानिसले जति पैसा आफ्नो पसलमा लगाउँछ हेर्नुहोस् जति पैसा आफ्नो बिजनेस बनाउनमा लगाउँछन् त्यति नै पैसा वा त त्योभन्दा थोरै वा त त्यसको केही अंश उसले यदि त्यो सामान त्यो पसल वा त्यो जुन उसले जिनिस त्यहाँनिरबाट बेच्छ त्यसलाई बेच्ने तरिकामा यदि उसले लगायो भने मलाई लाग्दैन कि त्यो मान्छेलाई त्यस्तो किसिमको अवस्था सृजना हुन्छ अरूको देखासिकी गर्ने अरूले के गरेको छ त्यही गर्ने अरूको पसल देखेर आफू पनि ठुलो पसल खोल्ने तर त्यो मानिसले छेउको मानिसले जसले अलरेडी पसल खोलेर चलाइराखेको छ उसको त क्षमता नै यस्तो भइसकेको छ उसले सिप यस्तै सिकिसकेको छ कि जस्तै सामान पनि बेचिदिन्छ आफ्नो सामानमा आफ्नो पसलमै नभएको कुरा पनि उसले छिमेकीको पसलबाट ल्याएर बेच तर नयाँ अर्को एउटा पसलले हेर्नुहोस् उसले अर्काको पसलबाट ल्याएर बेच्ने त कहाँ हो कहाँ आफ्नै दोकानमा वर्षौँदेखि थन्काएर राखेको कुरा पनि बेच्न सकिराखेको छैन भने त्यो मान्छेले अब खर्च चाहिँ कहाँ गर्नुपर्छ त्यो बुझ्नुहोस् आफ्नो स्किलमा पर्सनल डेभलपमेन्टमा व्यक्तित्व विकासमा उसले जुन खर्च गर्नुपर्ने हो जुन समय लगाउनु पर्ने हो त्यो चाहिँ लगाउँदैन भने अब भन्नुहोस् त्यो मान्छेको भविष्य कस्तो हुन्छ भोलि गएर पढलाडे निकै पढे पिएचडी समय गरे राम्रो पिएचडी त गर्यो तर एउटा इन्टरभ्यू दिन जानेको छैन बोल्न गयो बोल्न सक्दैन भित्रबाट आवाजै आउँदैन अड्किन्छ भन्न खोज्यो कुरै निस्किँदैन निस्क्यो भने पनि बिचमै अड्किन्छ अड्केन भने पनि जुन किसिमले भन्नुपर्ने हो त्यो किसिमले भन्दै भन्ने नै सेलक्ष्य नै भएन त्यत्रो पिएचडी गरेर पढेर अब हेर्नुहोस् काम लाग्यो त अब पालो सुरु हुन्छ चा। अब चाहिँ गाली गर्नुपर्छ चा, सरकारलाई भन्नुपर्छ त्यहीले भ्रष्टाचार गरिस् त्यहीले यस्तो गरिस् त्यहीले उस्तो गरी तेरो यो तेरो त्यो अब जहाँनिर बेरोजगारी हुन्छ त्यहाँनिर मान्छेहरू भिड हुन्छन् जम्मा हुन्छन् अनि गर्ने के जिन्दाबाद मुर्दाबाद मुर्दाबाद जिन्दाबाद त्यस्तो चल्न थाल्छ अहिले हाम्रो देश यदि जति उन्नति गर्नुपर्ने जति प्रगति गर्नुपर्ने र हुन सकेको छैन भने यसमा एउटै कुरा प्रमुख छन् कि उनीहरूसँग सिप भनेको एकदमै न्यून छ शिक्षा लिए डिग्री बोके जानकारी सबै कुराको छ बिहान उठेर एक्सर्साइज गर्यो भने कहिल्यै पनि बिरामी परिँदैन भनेर उसले अरूलाई सबैलाई सुनाउँछ तर आफै त्यो कुरै गर्दैन हेर्नुहोस् किन गर्दैन किनभने फुर्सद छैन जब बिरामी पर्छन् जम्मा गरेका सबै पैसा सकाउँछन् खेत पनि बेच्छन् श्रीमतीका गहना पनि बाँकीका के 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 छन् सबै गाडी पनि बेच्छन् खेत पनि बेच्छन् घर पनि बेच्छन् अब गर्ने के सबै थोक त जाने तर एउटा सिप जानेन कि कसरी हेल्दी बस्ने स्वस्थ कसरी रहने थरे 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 जा जा ती सिपै सिकेन अन्त सबैतिरबाट ल्याए तर यतातिर यत्रो व्वाङ ठुलो पाल्छ कि जहाँबाट जति ल्याए नि बगेर जाँदो रहेछ स्वास्थ्य नै राम्रो छैन भने स्वास्थ्य नै धन हो भन्छन् हेर्नुहोस् स्वास्थ्य कसरी रहन सक्छौँ हामी त्यो सँगसँगै जुन कुरा हामीले आर्जन गर्छौँ कहीँबाट लिन्छौँ वा हामीसँगै केही कुरा छन् मेरो पाखुरा छ यो पाखुरामा बल छ यो बललाई हामीले कसरी बेच्ने ठेला चलाएर पनि बेच्न सकिन्छ रिक्सा चलाएर पनि बेच्न सकिन्छ चक्कु छुरी चलाएर पनि बेच्न सकिन्छ एउटा राम्रो कथा छ यो चक्कु छुरीको तपाईँहरूले सुन्नुभएको होला एकचोटि छोरो चाहिँ बिग्रियो चक्कु देखाउँदै दे, गुन्डागर्दी गर्दै पैसा असुल्न थाल्यो गुन्डा महागुन्डा बन्यो आमाले साह्रै पिर लाग्यो अनि आमाले तैँले नचलायो चलाउनु हुँदैन भन्यो भने आमालाई मार्दैला भनेर पिर भएकोले आमाले छोराले भन्यो बाबु यहाँ सुन आऊ बस हाम्रो छिमेकीको घर हेर यो छिमेकी मानिस ठुलो सर्जन हो डाक्टर हो उसले यही चक्कु तिमीले जुन चक्कु देखाएर पैसा कमाउँछौ नि त्यही चक्कु नै चलाएर पैसा कमाउँछ कहाँ चिर्नु पर्छ कति चिर्नु पर्छ चिरेर शरीरको अङ्गलाई कसरी प्रतिरोपण गर्नुपर्छ कसरी प्रतिस्थापन गर्नुपर्छ कसरी बिग्रेको अङ्गलाई झिकेर रा फाल्नुपर्छ राम्रो अङ्ग हाल्नुपर्छ त्यो काम चाहिँ गर्दो रहेछ र निकै नै प्रतिष्ठित पनि छ इज्जत पनि कमाएको छ सक्कु त्यही हो हेर्नुहोस् एउटाले बदनामी कमाउँछ चा, अर्कोले चाहिँ नाम कमाउँछ चा। एउटालाई छिनछिनको खतरा छ दिन दिनको खतरा छ कतिखेर पुलिसले समातेर लान्छ कतिखेर के हुन्छ अर्कोलाई सधैँ त्यही पुलिसका मानिसहरू स्यालुट ठोक्छन् सुरक्षा दिन्छन् बाबाही गर्छन् प्रशंसा गर्छन् त्यो कुराले प्रभावित भएर त्यो केटोले पनि जसले चक्कु चलाउँदै गुन्डागर्दी गर्दै हिँडेका थिए उसले ती सब छोडेर म पनि पढ्छु आमा म पनि बन्छु भनेर पढे बने ऊ पनि सर्जन बने भविष्यमा गएर उसले जे जे कुरा गर्नुपर्छ त्यसको लागि आफूलाई तयार गरे एक दिन सर्जन बनेरै उसकै जस्तो पैसा पनि कमाएरे हेर्नुहोस् दुईटा आँखा सबैलाई दिएको छ यो मुख सबैलाई दिएको छ भगवान्ले हात सबैलाई दिएको छ लेख्न सबैले सक्छ पढ्न सबैले सक्छ सुन्न सबैले सक्छ बोल्न सबैले सक्छ बोलेको पनि पैसा पाउँछ भन्ने कुरा तपाईँहरूले धेरैले जान्नु भएको छ सुन्नुभएको छ यहाँ एक एक मिलियन डलर त्यो भनेको हाम्रो तेह्र तेह्र लाख झन्डै झन्डै तेह्र एक मिलियन भनेको दस लाख हो त्यो भनेको झन्डै झन्डै कति भयो अब दस करोड तेह्र करोड रुपियाँ एउटा स्पिचको लिन्छ झन्डै झन्डै पन्ध्र पन्ध्र बिस बिस करोड रुपियाँ एउटा स्पिच दिएको लिन्छ यहाँ संसारमा तपाईँहरू पत्ता लगाउनु होला राम्रा राम्रा वक्ताहरू छन् तिनीहरूले झन्डै झन्डै एउटा प्रोग्राम गरेको एक मिलियन डलर लिन्छन् अब त्यसको कति भ्यालु छ त्यो मुख तपाईँसँग पनि छ मसँग पनि छ हामी सबैसँग छ हामीले त्यसबाट के प्रयोग गर्छौँ त्यसको प्रयोग के गर्छौँ पैसै कमाउनु पर्छ भन्ने कुरा चाहिँ छैन यहाँनिर डाक्टर अमित आउनुहुन्छ हामीसँग उहाँ जस्तै मुख भएको उहाँ जस्तै व्यक्तिहरू कति डाक्टर छन् छन् तर उहाँले आफ्नो मुखलाई प्रयोग गरेर आफ्नो आवाजलाई प्रयोग गरेर आफ्नो बोलीलाई प्रयोग गरेर कति जनताको जीवन परिवर्तन गर्दैछन् कतिजनाले उहाँका सिपहरू सिकेर उहाँले जानेका ज्ञानहरू ज्ञान गुणका कुराहरू सुनेर कतिले आफ्नो जीवनलाई राम्रो बनाएका छन् यो सबै उपलब्धि यो सबै ज्ञान गुण यो सबै यतिकै हुन सक्दैन थियो उहाँले आफ्नो जुन सिप बोल्ने सिप बोल्ने कलालाई निखार्दाखेरि त्यो क्रममा अहिले हुनुहुन्छ र त्यसै क्रममा उहाँले समाजलाई दिनुपर्ने जुन किसिमको शिक्षा छ जुन किसिमको सिप छ जसले गर्दा उनीहरू हेल्दी हुन सक्छन् त्यो प्रदान गर्दै हुनुहुन्छ हेर्नुहोस् सिप आफूलाई हेल्दी राख्ने सिप आफू चनाखो बस्ने सिप आफूले आफैलाई कसरी हरेक किसिमले अगाडि बढाउने पब्लिक स्पिकिङ लिडरसिप हाम्रो मुख्य अहिलेको कार्यक्रम हो हामी चाहन्छौँ कि तपाईँसँग जे छ कमसे कम, कम त्यति बेच्न सिक्नुहोस् यहाँ संसारले त उसँग नभएको कुरा पनि बेचिदिन्छ तर्साएर भन्छ मसँग उपचार छ म तपाईँलाई उपचार दिन्छु तर म देख्दिनँ कि जुन उपचारको लागि मानिसहरू प्रायः जो भर गर्छ कसैको त्यो उपचारबाट कसैको कल्याण हुन्छ त्यो मान्छेले जोगाउन सक्छ कमसेकम मेरो जीवनमा त्यो चाहिँ घटेको छैन मेरो बुवालाई उपचार गर्यो उहाँ बित्नुभयो मेरो आमालाई उपचार गर्नुभयो उहाँ बित्नुभयो हामी त पैसा भने जति खर्च गरेका थियौँ तर किन जोगिएन ज्यान किन जोगिएन ज्यान किन गयो के कारण थियो उनीहरूले त झुठलाई बेचे हामीलाई उल्लु बनाए हामी पत्यायौँ कि उनले हाम्रा बुवाको आमाको ज्यान जोगाइदिन्छ तर जोगाउँदै जोगाएन सक्दै सकेन त्यो झुठलाई बेचेर त्यसमा हामीले पैसा दियौँ अनि एक रुपियाँ पनि फिर्ता माग्न सकेनौँ आज मेरो चप्पल किनेर ल्यायो त्यो चुड्यो भने भोलि लगेर फालिदिन्छौँ अनि पैसा फिर्ता ल्याउँछौँ तर मेरो आमाको ज्यान गयो बुवाको ज्यान गयो हामी केही पनि फिर्ता पाएनौँ हेर्नुहोस् जो मान्छेले उपचार गर्दै थिए मेरो बुवा आमाको उनीहरूले एक पैसा नि फिर्ता दिएन उल्टो मरिसकेको बेला लास लिनलाई ले पनि हामीले पैसा बुझाउनु पर्यो यो सबै के हुँदैछ यसबाट कसरी तपाईँ आफ्नो समाजलाई जोगाउनुहुन्छ आफूलाई जोगाउनुहुन्छ त्यो कुराको एउटा सही मार्ग निर्देशन हामीलाई चाहिएको छ हामी सिप त सिकिराखेका छौँ तर कस्तो सिप के त्यो सिप हाम्रो लागि कति फाइदाजनक भएको छ आज र कति हानिकारक भएको छ हामीले अरूलाई छक्याउने सिप सिक्दैछौँ अरूलाई झुठो बोलेर अरूलाई फसाउने सिपहरू सिकिराखेका छौँ हामीलाई व्यापारको नाममा यस्ता यस्ता सिपहरू सिकाइन्छ जहाँनिर हामी यस्ता अवैध सामानहरू बेचिराखेका छौँ जसले कि मानिसको जीवनलाई राम्रो बनाउनुको सट्टा नराम्रो बनाउँदैछ पनि हामीले त्यसलाई आफ्नो बाध्यात्मक अवस्था भनौँ वा के भनौँ स्वीकार गर्न बाध्य छौँ यो सबै नहोस् भन्नको लागि यो सबै भविष्यमा हामीले देख्न नपरोस् भन्नका लागि हामीले बच्चाहरूलाई जुन साना नानीहरू छन् अहिले हाम्रा आफ्नै बच्चाहरू साथीका बच्चाहरू वरिपरिका जति चिनजानका बच्चाहरू छन् तिनीहरूलाई ह्याबिट बिल्डिङ हामी सिकाउँदैछौँ जसले गर्दाखेरि उनीहरू आफ्नो जीवनमा स्वस्थ सचेत चेतनशील इमान्दार र कर्तव्यनिष्ठ नागरिक बन्न सकुन् यो होइन कि अरूको पछि पछि थपडी पिट्ने अरूले जता डोर्या त्यतै लाग्ने त्यो होइन अलिकति सचेत र समर्थवान क्षमतावान नागरिकको रूपमा आफूलाई यिनीहरू स्थापित गरून् भनेर हामी हेबिट बिल्डिङ पब्लिक स्पिकिङ एन्ड लिडरसिप युथहरूको लागि उनीहरूको हेबिट बिल्डिङमा हामी काम गर्दैछौँ र हामी गौरव साथ भन्दैछौँ हामीले जुन किसिमको अहिले युथ तयार गर्दैछौँ जुन किसिमको हाम्रो अर्को पुस्ता तयार गर्दैछौँ त्यो अर्को पुस्ताले भोलि गएर साबित गर्नेछन् र हामीलाई प्राउड फिल गराउनेछन् हामीलाई गौरवान्वित बनाउने छन् कि हामीले राम्रो काम गऱ्यौँ यो हामी जे मन लाग्यो त्यो गरेको छैन अहिले हेर्नुहोस् हामीले जति गरेका छौँ जे गरेका छौँ एउटा रिसर्चको आधारमा संसारभरि जति पनि राम्रा कुराहरू घटित हुँदैछन् त्यसको त्यो ते ब्याकग्राउन्ड के हो बेस के हो कहाँदेखि हामी सुरु गर्नुपर्छ कस्ता कस्ता कुरामा हामीले आफूलाई लगाउनुपर्छ जसले गर्दा त्यसको फल भविष्यमा गएर राम्रो पाउँछ हामी यी सब कुराहरूलाई ध्यान दिएर ती बच्चाहरूलाई तयारी गराउँदैछौँ हाम्रा समाजका त्यस्ता व्यक्तिहरू जोसँग सिप त छ तर सिप के छ भने ढाँट्ने छल्ने झुटो बोल्ने दुई नम्बरी गर्ने त्यसलाई हामी कसरी इमान्दारितामा परिवर्तन गर्न सक्छौँ कसरी उसमा भएका जुन सिप छन् बोल्ने त बोल्ने सिप हो तर झुटोको ठाउँमा साँचो बोलिदियो भने गर्नुपर्ने त गर्नुपर्ने हो इमान्दारी गर्नुपर्ने ठाउँमा बैमानी गरिदियो भने नराम्रो हुन्छ उनीहरूलाई बैमानीबाट इमान्दारी साँचो झुठोबाट साँचोमा परिणत गर्नको लागि हामीले उनीहरूलाई कस्तो किसिमको शिक्षा दिनुपर्छ कस्तो किसिमको बोली व्यवहार कस्तो किसिमको उनीहरूको आहार विहार जसले गर्दा उनीहरू नठगि हाम्रो जीवनमा तलमाथि हुँदाखेरि हाम्रो इमानमा हाम्रो जमानमा हाम्रो ल... जुन अहिले व्यवहारमा अलिकति पनि तलमाथि पऱ्यो भने हाम्रो सबै तहस नहस हुन्छ यो नहोस् यसका लागि हामीले के गरिराखेका छौँ भने अहिले हाम्रो सबै साथीहरूको पर्सनल डेभलपमेन्टमा हामी मेहनत गरिराखेका छौँ उहाँहरूको व्यक्तित्व विकासमा हामी काम गरिराखेका छौँ र हामीलाई खुसी लागेको छ हामीलाई अति नै खुसी लागेको छ कि जति पनि साथीहरू हामीसँग जोडिएर निरन्तर लागिराखेका छन् उहाँहरूमा एक किसिमको ऊर्जा एक किसिमको क्ल्यारिटी भनौँ हामी कि जीवन हामीले किन पाएका छौँ जीवनमा के गर्नुपर्छ मैले अहिले के गर्दैछु र गर्न के के सकिन्थ्यो के के सकिन्छ अझ ती सब कुरालाई मनन गरेर उहाँहरू आफ्नो जीवनलाई बेटर बनाउने अभियानमा लागि परेका छन् र यही अभियानमा हामीसँग डाक्टर अमित अघि भनिसक्नुभयो तपाईँहरूलाई कि हामी लागेका छौँ हामी चाहन्छौँ तपाईँको जीवन होस। एस्ता सीप एस्ता कला कम कम राम्रो होस् तपाईँ यस्ता सिपहरू सिक्नुहोस् यस्ता कलाहरू सिक्नुहोस् जसले गर्दाखेरि तपाईँसँग जे छ कमसे कम त्यसलाई राम्रो मूल्यमा बेच्न सक्नुहोस् आफ्नो छुरी नै चलाउने रहर छ भने त्यही छुरी त चलाउनुहोस् तर त्यसलाई धेरै महँगो दाममा चलाउनुहोस् आफ्नो पाखुरामा दम छ त्यो दमलाई तपाईँ मेहनत मजदुरी गरेर बिताउन चाहनुहुन्छ कि कुनै यस्तो काम गर्न चाहनुहुन्छ जस्तै कि रोबोट बनाइदिए अब तपाईँ एकजनाले सय किलोको भाडी यहाँबाट त्यहाँसम्म बोक्नु होला तर जुन मान्छेले रोबोट बनाइदिए त्यो एउटा रोबोटले त्यही भारी हजारचोटि बोक्छ तपाईँभन्दा हजार गुना काम गर्छ हजारौँ रोबोटहरू तयार भएको छ अहिले गाडी बनाइदिए तपाईँ पिठुमा कति ढवानी गर्नुहुन्थ्यो कति ओसार्नुहुन्थ्यो चामल बजारसम्म एउटा ठुलो ट्रक आउँछ ट्रकमा पुरै हालेर लिएर जान्छ दिमाग भनेको असीमित क्षमता भएको एउटा यस्तो साधन हो जसको प्रयोग यदि हामी गर्न सक्यौँ भने हामी जे पनि गर्न सक्छौँ हामी चाहन्छौँ कि तपाईँ आफ्नो दिमागलाई राम्रोसँग प्रयोग गर्नुहोस् आज यो सयौँ एपिसोड हाम्रो शिक्षा र सिपको तपाईँ शिक्षित हुन मात्रै जरुरी छैन तपाईँमा सिप हुन पनि त्यतिकै जरुरी छ ताकि तपाईँले जुन शिक्षा लिनुहुन्छ त्यसलाई उचित मूल्यमा अझ धेरैभन्दा धेरै मूल्यमा बेच्न समर्थ हुनुहोस् हाम्रो शुभकामना छ तपाईँहरूको जीवन सुखी र समृद्धितर्फ सधैँ लागिरहोस् र म यहाँ देख्दैछु हाम्रो डाक्टर साहब अमितले केही भन्न खोज्दै हुन्छ अमित डाक्टर अमित तपाईँको केही छ भने तपाईँ जानकारी गराएर यसो एकदमै हजुर सर हुन्छ धेरै कुराहरू सरले बताइ नै सक्नुपर्छ हो हामीसँग साथसिकै सिप धेरै नै जरुरी छ तर हामी सिप सिक्ने त कस्तो ठाउँमा सिक्ने र कसरी सिक्ने भन्ने कुराहरू हुन्छ हामीसँग विश्वभरिमा लाखौँ रुपियाँ प्रत्येक दिन लिने मेन्टरहरू पनि हुनुहुन्छ भने हामीले त्यहाँ गएर के सिक्न सक्छौँ भन्ने कुरा पनि बुझ्नु पर्यो र यदि तपाईँहरू साथ सिकै पब्लिक स्पिकिङ लिडरसिप सिक्न चाहनुहुन्छ आफ्नो बच्चाहरूलाई हेबिट बिल्ड गर्न सिकाउन चाहनुहुन्छ भने तपाईँ डब्लुएस रिसर्च टिमसँग समन्वय गर्न सक्नुहुन्छ हामीले धेरै त्यस्ता अपर्च्युनिटी दिएको छौँ जसबाट तपाईँलाई सजिलो हुन्छ कि तपाईँले पब्लिक स्पिकिङ पनि सजिलो तरिकाले आफू पनि सिक्नुहुन्छ र आफ्नो बच्चालाई पनि हेबिट बिल्ड गर्न सिकाउनुहुन्छ यदि साँच्चीकै तपाईँहरू यो हेबिड बिल्डिङका क्लासहरू आफ्नो बच्चालाई दिलाउन चाहनुहुन्छ र आफू पनि पब्लिक स्पिकिङ लिडरसिप नेपाली एन्ड इङ्ग्लिस गर्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला र हामीलाई त्यहाँ आफ्नो प्रतिज्ञा राखेर हामीसँग सम स्वं, समन्वय होला हामीले तपाईँहरूलाई हामीसँग सम्पर्क भइसकेपछि सबै प्रक्रियाहरू बताइदिनेछौँ अहिले हाललाई कुरा गर्नुहुन्छ भने हाम्रो पब्लिक स्पिकिङ एन्ड लिडरसिप इन इङ्ग्लिस हाम्रो हरेक आइतबार बेलुका आठ बजीदेखि साढे नौ बजीसम्म सञ्चालन भइरहेछ नेपालीको तेस्रो ब्याच हरेक शुक्रबार हुने जुन पब्लिक स्पिङ नेपाली पब्लिक स्पिङ एन्ड लिडरसिप नेपाली त्यो शुक्रबारको ब्याजको अन्त एन्ड भइसकेको छ त्यो सेसन र अब उनासेसन चाँडै सुरु हुँदैछ यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने चाँडै हामीलाई सम्पर्क गर्नुहोला त्यो सेसनमा लिमिटेड सिट्सहरू छन् त्यो सिट्सहरूलाई हामीले चाँडै फुलफिल गरेपछि त्यो कोटा पनि हामीले बन्द गर्नेछौँ भन्दै म हाम्रो म्यानेटर सुशील चौधरी सरलाई आजको कार्यक्रमलाई अन्त्य गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक डक्टर अमित सानी तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु धन्यवाद चार धन्यवाद डाक्टर अमित र उहाँ चाहिँ विशेष कामले बाहिर निस्किनु भएको छ हामी अझै पनि कुरा गर्न सक्छौँ तपाईँहरूका केही प्रतिक्रिया केही कमेन्ट केही सजेसन जे छन् त्यो तपाईँ दिन सक्नुहुन्छ जसको जवाफ हामी फुर्सदमा तपाईँलाई अवश्य दिनेछौँ र हामी यसै च्यानल मार्फत थारू ल्याङ्ग्वेज च्यानल मार्फत तपाईँहरूमाझ निरन्तर आउँदै गरेको आज झन्डै दुई वर्षै हुन लागिसक्यो बाहन्न हप्ताको एक वर्ष हुन्छ आज एक सय एपिसोड एक सय चार भनेपछि दुई वर्षै हुन्छ र हामी यसरी किन आइराखेका छौँ तपाईँहरूलाई लाग्दो होला के यिनीहरूसँग धेरै समय छ के बौलाएको होला के गरेको होला हामीसँग समय धेरै नभए पनि जिम्मेवारी छ हेर्नुहोस् जिम्मेवारी आफूलाई राम्रो बनाउने आफूमा लगानी गर्ने यदि तपाईँ ठुला लगानीकर्ता वारेन बफेटको कुरा गर्नुभयो भने उहाँले के भन्नुहुन्छ भने यदि तिमीलाई सही लगानी गर्नु छ भने सबभन्दा पहिलो लगानी आफूमा गर आफू राम्रोसँग पढ्न सिक लेख्न सिक बोल्न सिक कुन कुन क्षमता यस्ता छन् जसले तिम्रो सिपलाई बेच्नको लागि सघाउँछ त्यसलाई निखार हामी त्यही निखार्दैछौँ र बेच्दै गर्दाखेरि केही न केही त बेच्नु पर्यो सिक्न त पर्यो अब बेच्न त बेच्ने हो के बेच्ने हामीसँग भएको क्षमता हाम्रो समाजमा भएको यस्ता कुराहरू जसले अरू कसैलाई हानि नगरोस् र हामीलाई पनि फाइदा गरोस् अरूलाई पनि फाइदा गरोस् मैले जति पनि कुरा तपाईँहरूको माझ यहाँ लिएर अगाडि लिएर रा राख्दाखेरि ती सबै कुराहरू कहीँ न काहीँ इस्ट्याब्लिस रिसर्चले प्रमाणित गरेको कि यो कुरा समाजको लागि जनताको लागि उनीहरूको स्वास्थ्यको लागि राम्रो हुन्छ तिनै कुराहरू उहाँहरूबाट उधार लिएर उहाँहरूबाट सापट लिएर कतिपय कुरा आफैले जीवनमा भोगिसकेपछि त्यसलाई तपाईँहरूको अगाडि ल्याएर रा राख्छु कि मैले यसरी गरेँ मलाई यस्तो भयो तपाईँ गर्नुहुन्छ कि मैले भनेका एकजना साथी दुईजना साथी दसजना साथीले यस्तो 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 गरे तिनीहरूलाई यस्तो फाइदा भयो तपाईँ पनि गर्नुहुन्छ कि यो हाम्रो धर्म बनेको छ हेर्नुहोस् यो हाम्रो कर्म बनेको छ र हामी यसलाई निरन्तर किन दुई वर्षदेखि चलाउँदै आएका छौँ भन्ने कुरा हामी आफूलाई राम्रो बनाउनको लागि तपाईँको अगाडि आएर बोल्नै पर्छ बोल्ने क्रममा के बोल्नुपर्छ भने जे पायते बोल्नु भन्दा पनि तपाईँलाई चाहिने जुन आवश्यक सामग्रीहरू छन् जसले तपाईँको जीवन परिवर्तन हुन्छ ती कुराहरू बोलौँ न र त्यो बोल्दाखेरि तपाईँलाई पनि फाइदै भएका छन् धेरै नै यस्ता साथीहरू छ यति साथीहरू छन् कि जसले विभिन्न समस्या पर्दाखेरि हामीलाई सम्झेका छन् हामीले उहाँहरूलाई समाधान दिएका छौँ हाम्रो आँपको पात जुन कि यतिकै खेर जान्छ झर्छन् सालसालै सालै यिनको कुनै प्रयोग हुँदैन त्यसलाई खाइसकेपछि मानिसहरूको स्वास्थ्य राम्रो हुँदैछ हाम्रो लागि यो ठुलो उपलब्धि हो कसैको लागि यो केही पनि नहोला किनभने भन्छ एउटा उखानै छ न राम्रो नराम्रो होला बन्दर जाने आदि के सवाद भनेर अदुवाको स्वाद बाँदरलाई थाहा हुँदैन किनभने बाँदर त्यहाँसम्म तलब खनेर निकाल्दै निकाल्दैन नरिवल बाँदरले फुटाउनै जान्दैन बाँदरलाई के हुन्छ नरिवलको भित्र के छ भनेर त्यसैले म एउटा नराम्रो सेन्समा होइन तपाईँहरूले यहाँसम्म पहुँच नबनाएर होला तपाईँहरूलाई तपा आँपको पातको फाइदा थाहा छैन तपाईँ यसलाई बेचियो भने कति फाइदा हुँदो रहेछ भन्ने कुरा त पछिको कुरा हो तपाईँ पहिला आफै प्रयोग गरेर हेर्नुहोस् कति फाइदा हुन्छ जुन तपाईँका खेतबारीहरू छन् तिनीहरूमा तपाईँहरूले आजसम्म धान बाहेक केही पनि लगाउनु भएको छैन गहुँ बाहेक केही पनि लगाउनु भएको छैन त्यसमा जडीबुटी महँगा जडीबुटीहरू त्यो लगाएर तपाईँले त्यसलाई बेच्नु भयो भने कति धेरै पैसा आउँछ सायद तपाईँहरूले कल्पना पनि गर्नुभएको छैन होला हामी यहाँनिर हेर्दैछौँ कि संसारमा कुन सामग्री कति महँगो मूल्यमा बिकिराखेको छ किनभने यसको भ्यालु छ र बिकिराखेको छ यो जानकारी तपाईँसम्म पुर्याइदिनु हाम्रो कर्तव्य थियो हामीले हाम्रो कर्तव्य पुरा गऱ्यौँ अब तपाईँको कर्तव्य के हो भने तपाईँ पनि आफ्नो शरीरलाई स्वस्थ बनाउनुहोस् किनभने तपाईँको जीवनले तपाईँका परिवारको सबैको जीवनलाई असर गर्छ यदि तपाईँ बेला छँदै माथि लाग्नुभयो भने त्यसपछिको अरूको जीवन के हुन्छ के त्यसको बारेमा तपाईँ सोच्नु भएको छ जे पनि गोटीको भर परेर हुँदैन तपाईँको पनि कर्तव्य हो कि तपाईँ कसरी सोच्नुहुन्छ कसरी व्यायाम गर्नुहुन्छ कसरी श्वास तान्नुहुन्छ कसरी आफ्नो लवाई खवाईलाई सुधार्नुहुन्छ कसरी आफ्नो बानी व्यवहोरा परिवर्तन गर्नुहुन्छ के यो तपाईँको कर्तव्य होइन अवश्य पनि तपाईँको कर्तव्य हो तपाईँको कर्तव्य तपाईँले पुरा नगरेसम्म तपाईँको जीवन कस्तो हुन्छ मेरो जीवन कस्तो हुन्छ हाम्रो जीवन कस्तो हुन्छ हामी सबै आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गर्यो भने देश बन्नको लागि कुनै पनि समय लाग्दैन हेर्नुहोस् हामी सबै सँग आफ्नै किसिमको क्षमता छ सबैसँग आफ्नै किसिमको सिप छ हामी त्यसलाई प्रयोग गरेर देश बनाउन सक्छौँ समाज बनाउन सक्छौँ यो संसारलाई सुन्दर बनाउन सक्छौँ हाम्रो क्षमता के हो भन्ने कुरा हामीले जबसम्म प्रयास गर्दैनौँ कसरी थाहा पाउँछौँ कि हामीले केसम्म गर्न सक्छौँ तपाईँ के गर्न सक्नुहुन्न तपाईँले चाहनुभयो भने आफैले आफैलाई स्वस्थ तन्दुरुस्त राख्न सक्नुहुन्छ तर तपाईँ आज यति निरह हुनुभएको छ यति निरीह हुनुभएको छ कि तपाईँको खल्तीमा भएको मात्रै होइन तपाईँले जोड्नु भएको घर गर, घरेली जग्गा जमिन गाडी गहना जेवर सब बेचेर भए पनि आफ्नो स्वास्थ्यको लागि तपाईँ मरिमेट्नुहुन्छ लागि पर्नुहुन्छ त्यही पनि लास्टमा जवाफ आउँछ सरी सकिएन भएन तपाईँलाई त असाध्यै रोग लागिसक्यो ती असाध्य रोगका उपचारहरू अरू तरिकाबाट पनि हुन्छ प्राकृतिक तवरमा पनि तिनको उपचार भइराखेको छ कहीँ संसारमा त्यस्तो रिसर्चहरू पनि के बाहिर आएको छ के त्यस्ता उदाहरणहरू पनि छन् त यदि छन् भने त्यसलाई अपनाउन नसक्नु तपाईँको गल्ती हो या मेरो गल्ती हो वा डाक्टरको गल्ती हो जसले पढाएकै त्यही छ कि यो गरेपछि यो हुन्छ तर भएन भने उहाँहरूलाई सोरी भन्ने छुट छ तर तपाईँ सोरी भनेर उम्किन पाउनुहुन्छ स्वरी छोरा म जाँदैछु चाँडै सोरी श्रीमती सरी है म त जाँदैछु अब मेरो टाइम छैन भनेर भन्न सक्नुहुन्छ के त्यो भनेपछि पुग्छ अलिकति छातीमा हात राखेर हेर्नुहोस् जिम्मेवार भनौँ हामी सबै जिम्मेवार भनौँ भन्ने काम मेरो चिहेर्नुहोस् हजुर मैले भने साना साना नानी बाबुहरू छन् उनीहरूलाई हामी किलोका किलो बिस किलो पच्चिस किलो, किलो भाडी बोकाएर स्कुल पठाइराखेका छौँ त्यहाँ ब्यागभित्र भएका सबै किताबहरूमा अङ्ग्रेजीले लेखिएका छन् ती कुराहरू मास्टर साहबहरूलाई कतिलाई बुझ्न गाह्रो छ भने बिचरा विद्यार्थीहरूले के बुझ्छन् तर हामी त्यही माहौलमा हाम्रो बच्चालाई स्कुल पठाउन र स्कुलबाट फिर्ता आउन यो जुन दैनिक उनीहरूको चक्र छ त्यो गराउँदैमा ठिक्क छौँ बच्चा कति सिकेको छ कतिसम्म सिक्न सक्छ सिकेन भने त्यहाँ के के गर्न सकिन्छ कसरी बच्चाको इङ्ग्लिसलाई राम्रो गर्न सकिन्छ उनीहरूको अङ्ग्रेजीलाई कसरी हामीले राम्रो गरिदिन सक्छौँ जसले गर्दा ती बच्चा आफै पल्टाएर भए पनि भित्रका सबै कुराहरू सेल्फ स्टडी जसलाई भनिन्छ त्यो गरेर आफै सिकेर रा, जीवनमा राम्रोसँग अगाडि बढ्न सक्छ र एउटा जिम्मेवार नागरिकको भूमिकामा भोलि आफूलाई उभ्याउन सक्छ के त्यो गर्न कुनै गाह्रो छैन चा? तर तपाईँलाई के कुराले रोकेको छ भने कसैलाई इगोले कसैलाई अरूले के भन्छ भनेर किनभने यहाँनिर डिफ्रेन्ट गर्ने मान्छेलाई डिफ्रेन्ट नजरले देखिन्छ सबै एउटै भुङ्रोमा जानुपर्छ बिग्रियो भने पनि ठिकै छ सबै एकै ठाउँमा बिग्रिनुपर्छ किन तपाईँ डिफरेन्ट हुन सक्नुहुन्न किन आफ्ना छोरा छोरीको भविष्यलाई दाउमा पार्नुहुन्छ किन आफ्नो स्वास्थ्यलाई दाउमा पार्नुहुन्छ किन आफ्नो भविष्यलाई दाउमा पार्दै हुनुहुन्छ यदि तपाईँका बच्चा केही पढ्दैछन् सिक्दैछन् यदि तपाईँसँग कुनै सामग्री छ केही तपाईँ लेख्न सक्नुहुन्छ तपाईँको भावना छ तपाईँसँग दिमाग छ तपाईँसँग विचार छ त्यसलाई तपाईँ कागजमा कोर्न सक्नुहुन्न नभए तपाईँ पनि दुई चारवटा किताब छाप्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ ती कुराहरू सिक्ने ठाउँ कहाँ छ कसरी सिक्न सकिन्छ तपाईँको चाहना के हो तपाईँको सपना के हो तपाईँको योजना के हो र त्यो सपनालाई साकार पार्ने जुन विधि जुन प्रणाली छन् जुन संसारमा प्रचलित छन् त्यो के हो त्यसलाई तपाईँ कहाँबाट सिक्न सक्नुहुन्छ कहाँ कसरी उपलब्ध गर्न सक्नुहुन्छ कसरी यसबाट सफलता पाउनुहुन्छ यिनै कुराहरू हामी निरन्तर नियमित यहाँ आएर गरिराखेका छौँ र हामीले आशा गरेका छौँ तपाईँ धेरैजनाले यसबाट धेरै फाइदा लिइसक्नु भएको छ र बाँकी जति आज सुन्दै हुनुहुन्छ अहिले यो एपिसोड सुन्दै हुनुहुन्छ सयौँ एपिसोड आजको यो हाम्रो विशेष एपिसोड हो र यो विशेष एपिसोडको बेला हामी तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छौँ भने तपाईँलाई शिक्षा मात्रै भएर डिग्री मात्रै भएर अचेल जुन बिजोग देख्नुभएको छ त्यो बिजोगबाट तपाईँ कसरी निस्किन सक्नुहुन्छ त्यसको लागि सिप पनि त्यतिकै जरुरी छ बोल्ने सिप सोच्ने सिप आफूलाई क्षमतावान बनाउने सिप आफ्नो व्यक्तित्व विकास गर्ने सिप यो कहाँ सिक्न सकिन्छ हामी यसको लागि तपाईँलाई सहयोग गर्न सक्छौँ यदि तपाईँ घरै बसेर स्वस्थ हुन चाहनुहुन्छ भने त्यो पनि आज कसरी सम्भव छ कति प्रकारका रोगहरू छ जसको लागि तपाईँलाई हस्पिटल जानै पर्दैन सयौँ रोगहरू छन् जसको नाममा मान्छे अरबौँ खरबौँ आफ्नो सम्पत्ति गुमाइराखेका छन् तर ती सम्पत्ति जोगाउन सक्छ सम्पत्ति त गयो गयो निद्रा खराब भइराखेको छ आफ्नो सुख चैन मनमा शान्ति छैन कतिखेर सुइकिने हो कतिखेर जाने हो त्यो डर छ अनावश्यक डर हामी तपाईँको डरलाई हरण गर्न सक्छौँ सक्दैनौँ तर तपाईँ आफै सक्नुहुन्छ तपाईँ कहिलेदेखि सन्चो हुन सक्नुहुन्छ थाहा छ पहिलोचोटि जब तपाईँ केही खानुहुन्छ त्यतिखेरदेखि तपाईँको हेल्थ रिभर्स हुन्छ हामीलाई कस्ता कस्ता तर्साएका छन् कस्ता कस्ता डर देखाएका छन् भने यो त निको नहुने रोग हो यो त निकै हुनै सक्दैन तर जस्तै रोग पनि निको भएको छ लाइफस्टाइल डिजिजहरू यो कोभिडकै टाइममा पनि कति धेरै तर्सायो ओहो हो मान्छेलाई के भने तर जोसँग यसलाई लड्ने इम्युन पावर थियो रोग प्रतिरोधात्मक क्षमता थियो तिनीहरूलाई त केही पनि भएन त्यसैले हामीले आज आफैले आफैसँग एउटा बाचा गर्नु पर्यो कि म मेरो कर्तव्यबाट चुक्दिन मैले आफैले गर्नुपर्ने के के कुराहरू हुन् के के बानी बेहोराहरू हुन् के के सिपहरू हुन् जुन कि मैले सिक्नै पर्छ आफूलाई स्वस्थ राख्ने सिप आफूलाई समृद्ध राख्ने सिप आफूलाई सुशिक्षित राख्ने सिप आफूलाई सुसूचित गर्ने सिप कुसूचित होइन सुसूचित के गर्नुपर्छ के गर्नु पर्दैन के गर्न हुन्छ के गर्न हुँदैन त्यसको विवेक यी सब कुरामा आफू पोख्त हुनको लागि मैले के गर्न सक्छु मेरो दायरा कति फराकिलो छ म कहाँसम्म जान सक्थे तर म आज कहाँ अड्केको छु यहाँ किन करोडौँ अरबौँ यस्ता मान्छे छन् जसलाई न आफू मर्छु भन्ने कुराको कुर टेन्सन छ न आफू बिरामी पर्छु भन्ने कुराको कुर टेन्सन छ तर कतिपय मान्छे यही पिरमा आफ्नो दैनिकीले समेत ध्वस्त पारेका छन् मैले यो, यो, यो खान हुँदैन यो लगाउन हुँदैन यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन कति धेरै रेस्ट्रिक्सनमा बाँचिराखेका छन् आफूले गर्न चाहेका खान चाहेका पिउन चाहेका कतिपय कुराहरू खान सकेका छैनन् किन खानुपर्छ किन यही खानुपर्छ भन्ने कुरा कुराको क्ल्यारिटी नहुँदाखेरि त्यो कुरा छोड्न सकेको छैन त्यही खाँदा खाँदै आफ्नो जीवन ध्वस्त पारिराखेका छन् यस्ता धेरै कुराहरू छन् जसको ज्ञान यदि हामीसँग छैन भने अज्ञानता भनेको सबभन्दा ठुलो दुःखको खाड हो हेर्नुहोस् यदि हामीसँग ज्ञान छैन कि वास्तवमा के कुराले हामीलाई हानि गर्छ के कुराले हामीलाई फाइदा गर्छ यो त्यही ज्ञान छैन भने हामी कति पीडित हुन्छौँ घामकै कुरा गरौँ जसलाई ज्ञान छैन कि घाममा कति धेरै एनर्जी छ त्यहाँबाट हामी स्वस्थ हुन सक्छौँ उसलाई अलिकति जिउमा घाम लाग्यो कि उसलाई त तो तर्सार पनि राखेको छ तिमीलाई सूर्यको किरण लाग्यो भने त क्यान्सर हुन्छ अरे भन्नेसम्मको त्यो छ अहिले अब त्यो क्यान्सर लाग्ने डरले बिचरा जिउमा घामै पर्न दिँदैन दे उल्टो यहाँनिर शरीर कमजोर भइसक्यो क्यान्सरले कहिले मर्छ थाहा छ यहाँ तर यहाँ शरीरमा भिटामिन डी नभएर कतिखेर ढल्छ कतिखेर के हुन्छ त्यसको चाहिँ उसको ठेगान चाहिँ नहेर्नुहोस् त्यस्तै अब जाडो आउँछ जाडोको डर छ मान्छेलाई जाडोले मलाई रुगा लगाइदिन्छ लगा खोकी लगाइदिन्छ यो हुन्छ त्यो हुन्छ तर जुन किसिमको इम्युन पावर जाडोले दिन्छ रोग प्रतिरोधात्मक क्षमता दिन्छ त्यो कुराबाट वञ्चित भयो किनभने नलेजै उल्टा उल्टा पढाइएको छ हामीले के खान हुन्छ के खान हुँदैन भन्ने कुरा पनि पढाइएको छैन त्यही भएर हामी जङ्क फुडलाई आफ्नो लाइफस्टाइल बनाउँछौँ एनिमल प्रोटिनलाई लाइफस्टाइल बनाउँछौँ हामी र जे जे खान नहुने अल्कोहलका यस्ता ठुला ठुला डोजहरू जसले कि हाम्रो भित्री शरीरका अङ्गहरूलाई हानि गर्छन् नोक्सानी गर्छ गर हामी त्यसैलाई प्रमोसन गर्छौँ त्यसमा पैसा जान्छ एउटा भाग त्यस सँगसँगै शरीर बिग्रिन्छ अर्को भाग दुईतिरैबाट मार्छन् तर पनि त्यसैमा खुसी छन् जबकि त्यो दुइटै पाटोलाई जोगाएर आफ्नो सम्पत्तिलाई जोगाउने र त्यो जोगेको सम्पत्ति कहीँ लगानी गर्यो भने त्यहाँबाट आएको मनगेको सम्पत्ति गरिबलाई बाँट्न सकिन्छ त्यहाँबाट अरूलाई सुख दिन सकिन्छ अरूको जीवनलाई सपार्न सकिन्थ्यो यो सबै कुरा कति सजिलैसँग गर्न सकिन्छ कति सजिलैसँग म्यानेज हुन्छ वरिपरि यति धेरै आँपका पात छन् दिनमा चार पाँचवटा आँपको पातले चपाएर यसरी खायो भने पनि भाइटामिन सीहरू मजाले हुन्छन् तर त्यही हामीले नलिएर बजारबाट किनेर खान्छौँ त्यसमा कहिले एक्सपायर हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ त्यो खाएको पनि काम लाग्दैन जुन पर्पसको लागि हामीले युज गर्छौँ त्यो हुँदैन अनि लास्टमा भन्छ सरी कति सजिलोसँग सरी भनिदिन्छ तपाईँ चाहिँ सरी भन्न पाउनुहुन्न है तपाईँ बाँच्नु पर्छ र यो बाँच्ने काम त्यति गाह्रो छैन तपाईँ निरोगी बन्न पाउनुपर्छ निरोगी हुनु तपाईँको जन्मसिद्ध अधिकार हो तर यति धेरै जाल बिछाइएका छन् कि तपाईँ त्यो जाल छल्नै सक्नुहुन्न गर फस्नुहुन्छ यति धेरै कुरा टेस्ट हुन्छ यति धेरै कुरा टेस्ट हुन्छ कि एउटा न एउटामा पर्नुहुन्छ र त्यसैको उपचार गर्दा गर्दै अर्को दस थरीको रोगहरू जम्मा गर्नुहुन्छ उत्पन्न गर्नुहुन्छ र त्यसैमा फँसेर बाँकीको जिन्दगी टाउकोमा थाप्लोमा हात राखेर रा, बस्नुपर्ने धेरैको अवस्था छ चा। हामी चाहन्छौँ यो नहोस् त्यसैले आज हामी शिक्षा र सिप शिक्षा त छ सिप छ त कस्तो कस्तो सिप चाहिन्छ चा। ती सिपहरू कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा छलफल गर्ने हाम्रो यो बसी बिहालो गर्ने जुन हाम्रो प्लेटफर्म छ त्यसमा आउनुभयो सुन्नुभयो हाम्रा कुराहरूलाई मन पराउनु भएको छ भने सेयर गर्नुहोला लाइक गर्नुहोला हाम्रो च्यानललाई फलो गर्नुहोला सब्सक्राइब गर्नुहोला हामी चाहन्छौँ हामीले यहाँनिर पस्केका राम्रा राम्रा कुराहरू सबै माझ पुगुन् हामीलाई गौरव लाग्छ हामीलाई यो कुनै पश्चात्ताप आत्मगल छैन कुनै लाज छैन कि हामीले कस्तो नराम्रो कुरा यो यति महत्त्वपूर्ण कुरा हामीले गर्दैछौँ जुन दिन तपाईँलाई थाहा हुन्छ यदि अहिलेसम्म थाहा छैन भने त्यो दिन तपाईँले आफै भन्नुहुन्छ कि यति धेरै राम्रो कुरा थियो भने मलाई सहीचोटि किन भनेनौ जस्तै बच्चा हुन्छ नि एउटा सानो बच्चा ऊ चाहिँ आफ्नो बदमासीले गर्दाखेरि पढ्ने बेला पढ्दैन भविष्य बिगार्छ अनि पछि बाउलाई भन्छ मलाई त्यतिखेर दुई चटकन लगाइदिए हुन्थ्यो नि त बुवा किन पिट्नु भएन मैले राम्रोसँग पढिन हेर्नुहोस् मेरो जिन्दगी सत्यानाश भयो त्यसै गरी तपाईँहरूलाई दुई चारवटा नराम्रा शब्द भनेर भए पनि तपाईँहरू आज नेचुरली आफ्नै बलमा आफ्नो बारीमा वरिपरि भएको अक्सिजन आफ्नो सूर्यको किरण आफ्नो वरिपरिका सब्जी फलफुल खाएर यदि आफै निको सक् हुन सक्नुहुन्छ भने तपाईँ आजसम्म जुन त्रसित अवस्थामा हुनुहुन्छ जसरी तपाईँलाई तर्साइएको छ जसरी तपाईँ पीडित हुनुहुन्छ त्यो पीडाबाट तपाईँ मुक्त हुनुभयो र तपाईँले यदि मुक्त कण्ठले भन्न सक्नुभयो कि ओहो सुशीलजी वा सुशील वा बाबु वा दाई वा जेसुकै भन्नुहोस् भाइ तपाईँको उमेर अनुसार तपाईँले त गजब कुरा गरिदिनु भयो मेरो आँखा खोलिदिनु भयो मैले होइन आँखा खोलेको यो त खोल्ने वैज्ञानिकहरू छन् रिसर्चरहरू छन् ठुला ठुला मानिसहरू छन् उनीहरूले जे कुरा पत्ता लगाएका छन् ती सब कुरालाई तपाईँको अगाडि ल्याएर राखिदिने र ती कुराहरूलाई प्रयोग गर्दाखेरि हाम्रो समूहमा प्रयोग हुँदाखेरि त्यसबाट भएका फाइदाहरू तपाईँको अगाडि टेस्टिमोनिका रूपमा राख हामी राखिदिन्छौँ कि हेर्नुहोस् हामीले त प्रयोग गरेर हेऱ्यौँ हामीलाई यति फाइदा भयो तपाईँ पनि लिने कि त्यसको फाइदा अब लिनुहोस् नलिनुहोस् यो हजुरहरूको इच्छा हो हामी सधैँ भनिरहनेछौँ आइरहनेछौँ प्रयत्न जारी रहनेछ हाम्रो जुन जे जति यहाँनिर कुरा गर्छौँ जे जति हामीले हाम्रा सिप शिक्षा स्वास्थ्यका कुरा गर्छौँ यहाँनिर ती सबैमा यदि सत्यता छ यदि दम छ भने एक न एक दिन कसो तपाईँले यसलाई वाह भनेर भन्नुहुन्न त्यसमा चाहिँ हामी ढुक्क छौँ र गौरवशाली महसुस पनि गर्दैछौँ आजलाई यो हाम्रो सयौँ एपिसोड शिक्षा र शिपको यहीँनिर अन्त गर्न चाहँदैछौँ तपाईँका सुझावहरू तपाईँका कुनै पनि प्रकारका आलोचना होस् वा सुझाव होस् वा कुनै पनि प्रतिक्रिया होस् कृपया दिनुहोस् समाज बनाउने जिम्मा तपाईँ हामी सबैको हो हामी कोही पनि यसमा एक कदम पनि पछाडि नपरौँ झगडा गर्नुपर्छ झगडा गरौँ लडाइँ गर्नुपर्छ लडाइँ गरौँ तर हाम्रो समाजको समृद्धिको लागि उन्नतिको लागि आँपको पात बिकेर यदि समाज बन्छ भने आँपको पात बेचौँ यदि आँपको पात खाएर हाम्रो शरीर बन्छ भने शरीर बनाऊ किनभने शरीर रह्यो भने हामी रहन्छौँ हामी रह्यौँ भने हामी केही गर्छौँ हेल्थ इज वेल्थ भनेर भनिन्छ स्वास्थ्य नै धन हो यसलाई like, जोगाउनुहोस् समाज जोगिन्छ शिक्षामा सबैको पहुँच पुर्याउँ जुन कि सम्भव छ सेल्फ स्टडी गर्ने तरिका सिकौँ यति भन्छै आजको लागि तपाईँहरू सबैबाट बिदा हुन चाहन्छौँ चा। आउनुहोस् हामीसँग जोडिनुहोस् र हेर्नुहोस् कति सजिलो छ जिन्दगी कति सजिलो छ संसार नमस्ते